नमस्कार भाइ बहिनीहरू, नमस्कार। हामी माध्यमिक शिक्षा परीक्षा एसईई को तयारीको सन्दर्भमा विशेष गरी एसई दिने विद्यार्थी भाइ बहिनीहरूलाई तयारी गर्ने उद्देश्यले यो विभिन्न विषयमा कक्षाहरू सञ्चालन गर्दैछौँ, जसमध्ये अहिले म नेपाली विषयमा कक्षा लिँदैछु, हरिप्रसाद ढकाल। अब भाइ बहिनीहरूलाई आज मैले खास गरी यो वाच्यको विषयमा जानकारी दिँदैछु। यहाँ स्लाइडमा भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। हुन त यो वाच्यसँग सम्बन्धित कुरा जस्तो एसई परीक्षामा प्रश्न नम्बर 8 को प्रश्नमा सोधिने प्रश्न हो यो। अब परीक्षामा त हामीले वाच्य परिवर्तनका कुराहरू गर्छौँ, सोधिन्छन्, र अब हामीले वाच्य परिवर्तन गर्नु जान्नुभन्दा पहिला हामीले वाच्य के हो त्यसलाई चिन्नुपर्छ, जान्नुपर्छ। वाच्यको बारेमा हुन त भाइ बहिनीहरू थाहा भइसकेको हुनसक्छ, थाहा पाइराखेका होला, तथापि पनि कतिपय भाइ बहिनीहरूलाई यसमा थोरै दुविधा पनि हुनसक्छ, कन्फ्युजन हुनसक्छ। अझै पनि वाच्यका प्रश्नहरू परीक्षामा प्रश्नपत्र हात पर्दाखेरि यसो हेर्दा गरिन्छ जस्तो, मिल्छ जस्तो, लेखिहालिन्छ नि भने जस्तो, तर लेख्दै जाँदाखेरि चाहिँ गाह्रो हुने अथवा लेखेको नमिल्न सक्ने, लेख्न त लेखिने तर त्यसबाट चाहिँ सही जवाफ लेख्न नसकिने, आफूले लेखेको उत्तरले चाहिँ राम्रो अङ्क नपाइने, त्यस्तो किसिमको समस्या हुन सक्ने भएको हुनाले त्यसलाई आज मैले विशेष गरेर फोकस गर्न खोजिरहेको छु, वाच्यलाई मात्रै। त्यसो भएको हुनाले भाइ बहिनीहरू यसमा चाहिँ भाइ बहिनीहरूले आफ्ना जिज्ञासाहरू छन् भने पछि फेरि पनि हामी मेटाउने प्रयास पनि गरौँला। तर आज चाहिँ भाइ बहिनीहरूले वाच्यको बारेमा, यसको परिचय, यसको जानकारी लिने र यसको परिवर्तन कसरी गर्न सकिन्छ भन्ने खालको कुराहरू के उदाहरणहरूबाट म जाँदैछु। सबभन्दा पहिला म भाइ बहिनीहरूलाई वाच्यको सन्दर्भमा कुरा गर्दाखेरि वाच्य 3 प्रकृतिका हुन्छन् भन्ने कुरो त थाहा छँदैछ। एउटा कर्तृवाच्य, अर्को कर्मवाच्य र अर्को चाहिँ भाववाच्य। भाइ बहिनीलाई थाहा छ यो कुरा, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। अब कर्तृवाच्य कस्तो खालको हो अलिकति यो थाहा त पक्कै छ, तथापि पनि म अलिकति केही जानकारी दिन चाहन्छु भाइ बहिनीलाई। जस्तै कर्तृवाच्यमा के त भन्दाखेरि सबभन्दा पहिला चाहिँ यसमा कर्ता प्रधान हुन्छ भनिन्छ। त्यसको तात्पर्य के हो भन्दाखेरि कर्ता फेर्दाखेरि, वाक्यमा आउने कर्ता फेर्दाखेरि क्रियापदमा असर पर्नु पर्यो। म यसलाई कसरी बुझाउन चाहन्छु भने भाइ बहिनीहरू यता हेर्नु होला एकपल्ट। जस्तै रामले खाजा खायो, यो वाक्य छ भाइ बहिनीहरू, देख्न सकिन्छ। रामले खाजा खायो, यो वाक्यमा हामीले कर्तामा परिवर्तन गर्दा भनेको तात्पर्य कर्ताको लिङ्ग वचन पुरुष आदर आदिमा परिवर्तन गर्दाखेरि क्रियापदमा असर पर्नु पर्यो। जस्तै यसलाई बहुवचन गरौँ, रामहरू गऱ्यो भनेर हामीले रामहरू भनेर बहुवचन राख्यौँ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि क्रियापदमा परिवर्तन हुन्छ, खाए भएर आउँछ, खाए भएर आउँछ। यसमा सीता भनेर यदि स्त्रीलिङ्गी रामको सट्टामा सीता प्रयोग गर्यौँ भने खाई भएर आउँछ। यस अर्थले भाइ बहिनीले बुझ्नु पर्यो कि कर्ता परिवर्तन गर्दाखेरि क्रियापदमा असर पर्छ भन्नुको तात्पर्य कर्ता फेरि कि क्रिया फेरिने भएको हुनाले। र यसमा चाहिँ सकर्मक अकर्मक दुवै किसिमको चाहिँ यो चाहिँ कर्तृवाच्य चाहिँ सकर्मक पनि हुनसक्छ, अकर्मक पनि हुनसक्छ। सकर्मक हुने कि अकर्मक हुने कि हामी पछि पनि फेरि चर्चा गरौँला। खास गरेर भाइ बहिनीहरू थाहा भएकै हुनसक्छ, हामीले चाहिँ के अथवा कसलाई भनेर प्रश्न गर्दाखेरि हामीले यदि जवाफ पाउँछौँ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सकर्मक क्रियापद मानिन्छ। के कसलाई भनेर प्रश्न गर्दाखेरि जवाफ पाइँदैन भने त्यसलाई हामी अकर्मक भन्छौँ।
यसमा दुवै प्रकृतिका सकर्मक अकर्मक दुवै प्रकृतिका क्रियापदहरू रहन्छन्। र यसको मुख्य कुरा के छ भन्दाखेरि क्रियापदको बिचमा ई प्रत्यय चाहिँ आउँदैन, आउनु हुँदैन। जस्तो खायो, यहाँ हेर्नु होला, खायो, खाए, खाई, बिचमा ई छैन। हेर्नु है, यो अन्तिममा ई छ, दीर्घ छ, यसको कुरा छोडिदियो अहिलेलाई। सामान्यतया चिन्ने हामीले आधार त्यसरी लिनुपर्छ। त्यस पछाडि अब कर्मवाच्य, कर्मवाच्यमा हामीले के मान्नुपर्छ भन्दाखेरि यो चाहिँ कर्म प्रधान रहन्छ अथवा कर्म फेर्दाखेरि यसको चाहिँ क्रियापदमा असर पर्नुपर्छ। कर्मवाच्यमा चाहिँ कर्म फेर्दाखेरि क्रिया फेरिनुपर्छ। जसरी कर्तृवाच्यमा कर्ता फेर्दा क्रिया फेरिन्छ, यसमा चाहिँ कर्म फेर्दा क्रिया फेरिन्छ। त्यसरी बुझ्नु होला। भन्नुको अर्थ, यसलाई एउटा उदाहरण हेरौँ। यस्तो छ, रामद्वारा पानी पिइयो, यो छ। अब यसमा चाहिँ कर्ता फेरेर क्रियामा असर गर्दैन। जस्तो रामको सट्टामा सीता प्रयोग गरिएछ भने पनि यसमा असर गर्दैन। सीताद्वारा पानी पिइयो नै भएर आउँछ। यसले केही फरक गर्दैन। रामले यसमा बहुवचन गरे, रामहरूद्वारा गरेर भन्यो भने पनि रामहरूद्वारा पानी पिइयो नै भएर आउँछ। यसमा क्रियामा फेरिँदैन, कर्ता फेरेर फेरिँदैन। तर यो कर्मपद फेर्दाखेरि चाहिँ जस्तै रामद्वारा, जस्तो पानीको सट्टामा खाना भयो भने पिइएको सट्टामा खाइयो भएर आउँछ, क्रिया फेरिन्छ। कर्म फेरेपछि चाहिँ क्रियापदमा असर गर्ने भएको हुनाले चाहिँ हामीले के त भन्दाखेरि यसलाई कर्मवाच्यमा चाहिँ कर्म प्रधान हुन्छ, कर्ममा परिवर्तन गर्दाखेरि क्रियामा असर पर्छ भनेर भन्छौँ। र यसमा एकदम ख्याल गर्नुपर्ने कुरा के छ भने सकर्मक क्रियापदको मात्रै प्रयोग हुन्छ। यो कर्मवाच्यमा चाहिँ सकर्मक क्रियापदको मात्रै प्रयोग हुन्छ। भनेको अर्थ के हो भने अघि पनि मैले भन्दै थिएँ, के कसलाई भनेर प्रश्न सोध्नु पर्यो। प्रश्न सोद्धाखेरि उत्तर आउने, अर्थात् जस्तै रामद्वारा पानी पिइयो, के पिइयो? ल पानी। यहाँ चाहिँ उत्तर आउनु पर्यो। यहाँ यसमा यो उदाहरणमा कसलाईको उत्तर छैन। जस्तै मबाट जोगीलाई पैसा दिइयो भनेर भन्यो भने कसलाई, जोगीलाई, के, पैसा, यस्तो उत्तर आउँछ। उत्तर आउनु पर्यो। त्यस अर्थमा सकर्मक क्रियापद मात्र यसमा प्रयोग हुन्छ र यसमा चाहिँ ई प्रत्यय रहन्छ बिचमा। एकदम ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो क्रियापदको बिचमा ई प्रत्यय यसमा आउँछ। यो कुरालाई चाहिँ भाइ बहिनीहरूले एकदम विचार गर्नुपर्ने कुरा हो। त्यस पछाडि गएर अर्को छ भाववाच्य। भाववाच्यमा चाहिँ कस्तो हुन्छ त, त्यो पनि एकचोटि यहाँ स्लाइडमा पनि हेरौँ। जस्तै यसमा भाव जनाउने शब्द, जुन भाव जनाउने शब्द छ त्यही प्रमुख हुने हुँदाखेरि भाववाच्यलाई चाहिँ भाव प्रधान वाच्य भनिन्छ भनेर यहाँ भनिएको छ। तात्पर्य के हो त भन्दाखेरि के कसलाई भनेर प्रश्न सोद्धाखेरि उत्तर नआउने खालको हुनु पर्यो। जस्तै आफू त निदाइयो, ल मानिलिउँ आफू त निदाइयो। अब यहाँ आफू त निदाइयो भन्यो भने के निदाइयो, कसलाई निदाइयो, यस्ता खालको प्रश्न गर्यो भने उत्तर यसमा आउँदैन। यो वाक्यमा त्यस्तो खालको उत्तर देखा पर्दैन। त्यस कारणले गर्दाखेरि यो अकर्मक हुन्छ। र यसमा भाव प्रधान किन भन्दाखेरि अझ यसमा मैले एउटा अझ अघि थपेँ, आफू त भुसुक्कै निदाइयो। अब यसमा यो भाव भन्नाले यहाँनिर यो भुसुक्क भन्ने जुन शब्द प्रयोग भएको छ त्यसलाई बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसको सट्टामा यदि हामीले शब्द फेर्यौँ भनेदेखि चाहिँ क्रियापद फेरिन्छ। जस्तै भुसुक्कको ठाउँमा मुसुक्क, ल मानिलिउँ यस्तो शब्द राखियो भने निदाइएको सट्टामा हाँसियो भन्ने शब्द
प्रयोग हुन आउँछ है। हाँसियो भन्ने शब्द प्रयोग हुन आउँछ। त्यसो हुनाले भाइ बहिनीहरू के ख्याल गरौँ भन्दाखेरि भाववाच्यमा चाहिँ भाव जनाउने जुन शब्द छ, भाव जनाउने शब्द फेर्दाखेरि क्रियापद फेरिन्छ, त्यस अर्थले यो भाव प्रधान हुन्छ र अकर्मक क्रिया प्रयोग हुन्छ। र यसमा पनि के त भन्दाखेरि यो कर्मवाच्यमा जस्तै क्रियापदको बिचमा यी प्रत्यय चाहिँ रहन्छ। कर्मवाच्य र यसमा उस्तै खालको एउटा चाहिँ मिलाउने कुरो के भन्दाखेरि बिचमा यी चाहिँ यसमा पनि आउँछ, कर्ममा पनि आउँथ्यो, यसमा पनि आउँछ। तर यसमा एउटा फरक कुरा के भन्दाखेरि यसमा चाहिँ भाववाच्यमा चाहिँ अकर्मक क्रियापदको प्रयोग हुन्छ, अकर्मक क्रियापदको प्रयोग हुन्छ। तब उसमा कर्मवाच्यमा चाहिँ के थियो भन्दाखेरि सकर्मक क्रियापदको प्रयोग हुन्थ्यो। अघिको स्लाइडमा हेरौँ, कर्ममा सकर्मक, भावमा चाहिँ अकर्मक। त्यसो हुनाले फरक कुरा यसमा अकर्मक मात्रै क्रियापद प्रयोग हुन्छ भनेदेखि उतातिर सकर्मक मात्रै क्रियापदको प्रयोग हुन्छ। भाइ बहिनीहरू यसमा केही जिज्ञासाहरू छन् भने, यहाँसम्म केही जिज्ञासाहरू छन् भने जिज्ञासा राख्दै राखौँ। अब यसको मुख्य भिन्नता मैले यहाँ फेरि पनि टिप्पणीमा राखेको छु, एकचोटि फेरि पनि हेर्नु होला। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य बिचको मुख्य भिन्नता, कर्मवाच्यमा केवल सकर्मक क्रियापद रहन्छ, यसमा सकर्मक मात्रै हुने भयो। भाववाच्यमा चाहिँ अकर्मक मात्रै क्रियापद रहने भयो, अकर्मक मात्रै। र कर्तृवाच्यमा चाहिँ सकर्मक अकर्मक दुवै थरीका क्रियापदहरू रहने भए। यो कर्मको हिसाबले कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य बिचको मुख्य भिन्नता चाहिँ यो छ। यसलाई भाइ बहिनीहरूले एकदम बढीभन्दा बढी ध्यान दिएर विचार गर्नु होला। अब यो वाच्यको परिचय, सामान्य परिचय भयो। परिवर्तन कसरी गर्ने त? परिवर्तन गर्ने सन्दर्भमा कसरी परिवर्तन हुन्छ त? यो कुरालाई एकदम भाइ बहिनीहरूले विचार गर्नुपर्ने कुरा छ, थाहा पाउनुपर्ने अथवा जान्नै पर्ने कुरा चाहिँ यो। परीक्षामा भाइ बहिनीहरूलाई परिवर्तनको काम सोधिन्छ। वाच्य के हो, कस्तो हो, यस्ता खालका सैद्धान्तिक प्रश्न सोधिँदैनन्। परिवर्तन कसरी गर्ने भन्ने खालको प्रश्न नै सोधिन्छ। एक थरी वाच्यमा दिएको वाक्यलाई अर्को थरी वाच्यमा परिवर्तन गर्नुपर्ने, गराउनुपर्ने यस्ता खालका कामहरू सोधिने भएको हुनाले भाइ बहिनीहरूलाई चाहिँ वाच्य परिवर्तनको बारेमा चाहिँ जानकारी हुनु, सिप हुनु, खुबी हुनु चाहिँ आवश्यक छ। यसमा अलिकति भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु होला। एक थरी वाच्यमा रहेका वाक्यलाई अर्को थरी वाच्य रहेको वाक्यमा परिवर्तन गर्ने काम हो वाच्य परिवर्तन भनेको। कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य, यो तीन प्रकारका चाहिँ वाच्यहरूमध्ये कर्तृवाच्यका वाक्य चाहिँ कर्म र भाव दुवै किसिमको वाच्यमा परिवर्तन हुन्छ। कर्तृवाच्यको चाहिँ कर्म र भावमा मात्रै परिवर्तन हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नु होला। अनि त्यसमा कर्म र भावको कुरा गर्दाखेरि कस्तो चाहिँ कर्मवाच्यमा जाने, कस्तो चाहिँ भाववाच्यमा जाने भन्ने कुरामा चाहिँ सकर्मक कर्तृवाच्य छ भने कर्मवाच्यमा जान्छ, अकर्मक कर्तृवाच्य छ भनेदेखि चाहिँ भाववाच्यमा जान्छ भन्ने कुरा पनि बुझिदिनु होला। सकर्मक र अकर्मकको बिच सन्दर्भमा अघि पनि कुरा भइसकेको छ। सूत्र भनेकै के कसलाई प्रश्न गर्ने, उत्तर आउने शब्द रहेछ, सकर्मक भयो, उत्तर नआउने रहेछ अकर्मक भयो भन्ने खालको कुरा बुझ्नु पर्यो। मुख्य कुरा सकर्मक कर्तृवाच्य कर्मवाच्यमा जाने, अकर्मक कर्तृवाच्य चाहिँ भाववाच्यमा परिवर्तन हुने प्रश्नको रूपमा यसरी बुझ्नुपर्छ। र कर्मवाच्य र भाववाच्यका वाक्यहरू चाहिँ कर्तृवाच्यमा मात्रै परिवर्तन हुन्छ। भन्न खोजेको कर्मवाच्यको वाक्य भाववाच्यमा, भाववाच्यको वाक्य कर्मवाच्यमा परिवर्तन हुँदैन। किन? भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। किनभने कर्मवाच्यमा केवल सकर्मक क्रिया हुन्छ, भाववाच्यमा केवल अकर्मक क्रिया हुन्छ। सकर्मक मात्रै हुने कर्मवाच्यमा, अकर्मक मात्रै हुने भाववाच्य भएको हुनाले चाहिँ यिनीहरूको एक आपसमा परिवर्तन हुँदैन। दुवै किसिमका वाच्यका वाक्यहरू कर्तृवाच्यमा मात्रै परिवर्तन हुन्छन्। र वाच्य परिवर्तन गर्दाखेरि यो अन्तिममा लेखिएको यो बुलेटको कुरालाई भाइ बहिनीले एकदम ध्यान दिनु होला। वाच्य परिवर्तन गर्दा वाच्यभन्दा बाहेक वाक्यका अन्य पक्षमा चाहिँ असर गर्नु हुँदैन। भन्न खोजेको के हो भन्दाखेरि म यहाँ उदाहरण एउटा राख्न चाहन्छु। जस्तै रामले
चिया पियो। यो वाक्यलाई हामी कर्मक्षेमा लान सक्छौँ। अब यसलाई हामीले रामबाट गरौँ। रामबाट चिया पिइयो। जस्तै कतिपयले रामबाट चिया पिइँदै छ। अथवा कतिपयले त अझै यस्तो पनि रामबाट चिया पिइँदै थियो। यस्ता खालका वाक्य पनि हामी लेख्छौँ र वाच्य परिवर्तन गर्यौँ भन्छौँ। त वास्तवमा यहाँ त सबै त मिल्दैन। नमिल्ने कारण के हो भन्दाखेरि भाइ बहिनीहरू, मैले अहिले जुन फोकस गरेको कुरा छ त्यो फोकस गरेको कुरा भनेको वाच्यभन्दा बाहेकको वाक्यको अन्य पक्षमा असर पर्नु हुँदैन। तात्पर्य यसलाई एकदम ख्याल गरिदिनु होला। कस्तो भन्दाखेरि गर्नु होला, जस्तो पियो भूतकालको सामान्य पक्षमा छ यो। अब यहाँ जस्तो पिइँदै छ गरेर गऱ्यौँ भने यो त वर्तमान कालको अपूर्ण पक्षमा आउँछ। वाच्य मात्रै फेर्नु भनेको हो, काल फेर्नु पक्ष फेर्नु भनेको त होइन। जे फेर्नु भनेको छ त्यो मात्रै फेर्नु पर्यो, अरू चिजलाई हेर्नु भएन। पिइँदै थियो, यो चाहिँ भूतकाल त भूतकालमै छ, तर यो सामान्य पक्षमा थियो, तर यहाँ हामीले अपूर्ण पक्षमा ल्यायौँ। हुनुपर्ने सामान्य पक्षमै हो, भूतकालको सामान्य पक्षमै हो। वाक्यलाई परिवर्तन गर्दाखेरि वाक्यमा रहने त्यसका अन्य तत्त्वहरू, अन्य पक्षहरू भन्नाले त्यसको काल हुन्छ, पक्ष हुन्छ, भाव हुन्छ, करण हुन्छ, अकरण हुन्छ, लिङ्ग, वचन, पुरुष, यस्ता खालका कुराहरू, आधार, यस्ता खालका कुराहरू छन्। यी कुराहरूमा एकदम ध्यान दिनुपर्छ। वाक्य फेर्ने भनेर केवल फेर्ने मात्रै काम गर्दाखेरि यी वाक्य लेखे जस्तो हुन्छ। यदि हामीले यो वाक्यलाई हाम्रो उत्तरको रूपमा राख्ने हो भने यो मिल्दैन, यो पनि मिल्दैन। वाक्य त हामीले फेर्यौँ, वाच्यलाई हामीले परिवर्तन गरिदियौँ। कर्तृवाच्य थियो, हामीले कर्मवाच्य बनाइदियौँ हामीले यसो हेर्दाखेरि। तर हामीले फेरेको सही भएन। किन भएन भने हामीले वाच्यभन्दा पनि वाक्यका अन्य कुराहरू फेर्न थाल्यौँ। त्यस अर्थले जुन कालमा, जुन पक्षमा, जुन भावमा, जुन आधारमा त्यो वाक्य लेखिएको छ, त्यही काल, पक्ष, आधार यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। ती कुराहरूमै रहेरै वाक्य निर्माण गर्नुपर्छ। यो कुराले भन्न खोजेको कुरा यो धेरै भाइ बहिनीहरूको कमजोरी रहने कुरा हो यसमा। किनभने हामीले यस्ता कुराहरू ख्याल गरेकै हुँदैन। यस्ता झिना मसिना कुराहरू सम्झेर के साध्य भन्ने खालको पनि हुनसक्छ। सम्झेर के साध्य भन्ने भन्दा पनि यसलाई चाहिँ हामीले मन्त्रको रूपमा बुझ्नु पर्यो। वाच्य फेर्नु भनेपछि वाच्य मात्रै फेरिदिनु पर्यो, अरू चिजतिर त्यसको असर पर्नु भएन। यो कुरालाई मैले एकदम हार्दिकताका साथ निवेदन गर्न चाहे भाइ बहिनीहरू, यो कुरामा ध्यान दिनुपर्छ। वाच्य परिवर्तन गर्दाखेरि अन्य कुराहरूमा चाहिँ असर पर्नु हुँदैन। अब यहाँ कर्तृवाच्यका वाक्यका केही उदाहरणहरू छन्। कस्ता कस्ता खालका वाक्य चाहिँ कर्तृवाच्यका हुन सक्छन् त? हुन त यहाँ बोर्डमा मैले यहाँ केही लेखि पनि सकेको छु, तथापि पनि थप म उदाहरण यहाँ राख्न चाहन्छु। जस्तै उसले भाइलाई बोलायो, हामी नेपाली विषय सिक्दैछौँ, गुरुले हामीलाई माया गर्नुहुन्छ, त रमिता हेर्दै थिइस्, ऊ त भुसुके निदाएछ, तिमी धेरै नरिसाऊ, हिजो रमाका बुवा रुनुभएको थियो, तपाईँ यता बस्नुहोस्। यस्ता खालका वाक्यहरू यी सबै कर्तृवाच्यका हुन्। त कर्तृवाच्यका वाक्यमा भाइ बहिनीहरूले अघि सुरुमा भनिएका कुराहरू जुन छन् नि, भन्न खोजेको त्यो सकर्मक अकर्मक दुवै छ कि छैन यसमा, त्यो कुरा ख्याल गर्नु होला। जस्तै उसले भाइलाई बोलायो, कसलाई के कसलाई भनेर प्रश्न सोध्ने भनेको छु। प्रश्न सोध्दा उत्तर आउँछ, सकर्मक आउँदैन, अकर्मक हो। त्यस भएको हुनाले कसलाई बोलायो? भाइलाई। सकर्मक छ पक्कै। हामी नेपाली विषय सिक्दैछौँ, के भन्दाखेरि विषय कुन होइन, यहाँ नेपाली होइन है, फेरि पनि याद गर्नु होला। नेपाली भन्ने अर्थमा हुँदैन, के मात्रै हो, विषय। त्यस भएको हुनाले यो चाहिँ के त भन्दाखेरि विषय। त्यस अर्थले हामीले यसलाई सकर्मक मान्न सक्छौँ। गुरुले हामीलाई माया गर्नुहुन्छ, कसलाई, हामीलाई, के माया, दुवै चाहिँ प्रश्नको उत्तर छ। त रमिता हेर्दै थिइस्, के रमिता। त्यस अर्थले यी सबै वाक्यहरू चाहिँ
माथि दिएका 1 2 3 4 चारवटा यी जुन वाक्यहरू छन्, यी चारवटा वाक्यहरू सकर्मक छन्। कर्तृवाच्यकै वाक्य हुन् तर यी सबै सकर्मक छन्। ऊ त भुसुकै निदाएछ। अब यसमा गएर हेरौँ त के निदाएछ, कसलाई निदाएछ प्रश्न गरी हेरौँ। छैन, उत्तर आउँदैन। तिमी धेरै नरिसाऊ, यसमा पनि उत्तर आउँदैन। हिजो रमाका बुबा रुनुभएको थियो, त को भएको भए चाहिँ रमाका बुबा भन्ने उत्तर आउँथ्यो। के अथवा कसलाई भन्ने प्रश्नको उत्तरमा यसमा पनि उत्तर आउँदैन। तपाईँ यता बस्नुहोस्, त्यो के कसलाईको प्रश्नको चाहिँ उत्तर आउँदैन। अरू प्रश्न गर्न पाइँदैन। फेरि कता भन्यो भने यता यस्तो खालको उत्तर आउँछ, ती खालका कुराले हुँदैन। त्यसको हुनाले हामीले सुरुका चारवटा बुदाहरू जुन उसले भाइलाई बोलायो, हामी नेपाली विषय सिक्दैछौँ, गुरुले हामीलाई माया गर्नुहुन्छ, तर मित हेर्दै थिइस्, यी वाक्यहरू सकर्मक कर्तृवाच्यका वाक्य हुन् भने ऊ त भुसुकै निदाएछ, तिमी धेरै नरिसाऊ, हिजो रमाका बुवा रुनुभएको थियो। तपाईँ यता बस्नुहोस्, यहाँ लेखेका जुन वाक्यहरू छन् यी चारवटा अरू तलका, यी चाहिँ अकर्मक छन्, तथापि पनि कर्तृवाच्यकै हुन्। कर्तृवाच्यमा अकर्मक सकर्मक दुवै रहन्छ। अर्को कुरा पनि भाइ बहिनीहरूले ख्याल गरिसकेको हुनसक्छ अघिको स्लाइडमा कि यसको बिचमा यी प्रत्यय आउँदैन। बिचमा यी कुनैमा पनि छैन, कुनैमा पनि छैन। जस्तो यसमा भाइ बहिनी जस्तो थिइस्, यहाँ त यी छ त बिचमा भन्ने खालको कुरा आउन सक्छ। तर यस्तो कुरालाई हामीले भाषाको विद्यार्थी भएको नाताले के थाहा पाउनुपर्छ भने पछाडिपट्टिको अन्तिमको यो जुन अन्तिमको अक्षर स, थिइस् लेख्दाखेरि स चाहिँ खुट्टा काटिएको छ, त्यसको कारण त्यो आधा गनिन्छ। आधा गनेपछि त्यसलाई बिच मानिँदैन, त्यो अन्तिम मानिन्छ। त्यस अर्थले गर्दाखेरि यो ह्रस्व भए तापनि बिचमा आएको अथवा अरू वाच्यको भन्न पाइँदैन है। यस्तो खालको कुराहरूमा पनि भाइ बहिनीहरूले एकदम ख्याल गर्नुपर्छ। जस्तो कहिलेकाहीँ झुकिन्छ, झुक्याउने खालका वाक्यहरू पनि कहिलेकाहीँ आउँछन्। जस्तै कर्तृवाच्यकै वाक्य बिचमा यी आउँछ। जस्तै मैले त चिया पिइन, यस्तो खालको वाक्य आउँछ। तथापि पनि यसमा बिचमा नै छ, यी नै छ, बिचमा छ, तथापि पनि यो कर्तृवाच्य नै हुन्छ, कर्मवाच्य हुँदैन अथवा भाववाच्य हुँदैन। भाइ बहिनीहरू भन्नु होला यो त्यसो यो त बिचमा यी आएपछि त कसरी कर्तृवाच्य भयो त, कर्म अथवा भाववाच्य हुनुपर्ने होइन र? तर यस्तो खालको अवस्थामा भाइ बहिनीहरूले के ख्याल गर्नुपर्छ भने यो पहिलो कुरा अकरण छ। यो वाक्य अकरण वाक्यलाई करण रूपमा बुझेर हेर्नु पर्यो। यसलाई करण रूपमा बुझेर हेरौँ त। करण रूपमा बुझ्दाखेरि मैले त चिया पिएँ, पिएँ भएर आउँछ। पिइन भएको त यो त अकरण भएर मात्रै बिचमा यी आएको हो, करणमा त आउँदैन। त्यस्तो किसिमको दुविधा भयो भने अकरण वाक्यमा बिचमा यी आएको कारणले भाइ बहिनीलाई दुविधा भयो भने त्यसको लागि निवारण के हो त भने त्यसलाई करण रूपमा परिवर्तन गरेर हेर्नु। करण रूपमा परिवर्तन गरेर हेर्दाखेरि पनि यी आयो भने मात्रै सोच्ने, नत्र सोच्नु परेन। सामान्यतया करणमा त्यसरी यी आउँदैन। कुनै पनि वाक्यहरू उदाहरणको रूपमा मनमनमा सोच्नु होला, अहिले कतै लेखेर हेर्नु होला अथवा किताबमा कतै त्यस्ता खालका वाक्यहरू भेटियो भने त्यो खोजी गर्नु होला, अभ्यासहरूमा कतै देखियो भने खोजी गर्नु होला। त कुनै पनि त्यस्तो आउँदैन। करण रूपमा आउँदाखेरि त्यो यी हटिसक्छ, हट्नुपर्छ। हटेन भने हामीले परिवर्तन गरेको कतै मिलेन कि त्यतातिर नि सोच्नु पऱ्यो। फेरि हामीले गरेको कामै पनि गडबड हुनसक्छ। त्यसको हुनाले यी वाक्यहरूमा कतै पनि कुनैमा पनि बिचमा यी प्रत्यय छैन, यी प्रत्यय आउनु हुँदैन। यसको यो मुख्य मान्यता त्यसो हो। यी कर्तृवाच्यका वाक्यका उदाहरणहरू हुन्। अनि अब मैले यहाँ कर्मवाच्यका पनि वाक्यका उदाहरणहरू ल्याएको छु। जस्तै सीमाबाट पानी ल्याइँदैछ, राजेशद्वारा दाउरा चिरिएछ, आकाशमा जुन र तारा देखिए। भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ स्लाइडमा। उहाँबाट यो काम गरिन्न जस्तो छ। मद्वारा फलफुल खेती गरिन्छ, सीताबाट बहिनी पिटिए, आमाबाट जोगीलाई भिक्षा दिइयो। यस्ता खालका वाक्यहरू छन्। यी वाक्यमा अघि जुन कर्मवाच्यका वाक्यको जुन हामीले उदाहरण दिँदाखेरि परिचय दिँदाखेरि भन्यौँ, सबभन्दा पहिलो कुरा यी सकर्मक मात्रै हुन्छन्। यिनमा सबैमा के कसलाई भनेर प्रश्न गर्दाखेरि केही न केही उत्तर आउने शब्दहरू छन्। त्यो कुरा एकदम विचार गर्नु होला।
जस्तै सीमाबाट के ल्याइँदैछ भन्दाखेरि पानी, के भन्यो पानी। राजेशद्वारा के चिरियो दाउरा, आकाशमा के देखिए जुन र तारा। उहाँबाट यो काम गरिन्न जस्तो छ भने के भने यो काम, यसमा चाहिँ यस्तो खालको आएको छ। मद्वारा फलफुल खेती गरिन्छ, के फलफुल खेती। सीताबाट बहिनी पेटी। अब के भनेर सोध्यो भने बहिनी होइन, यहाँ को भनेर सोध्यो भने बहिनी। तथापि पनि यहाँ चाहिँ कसलाई भन्ने आउँछ है। यो किन कसलाई आउँछ यसको मैले अहिले पछि परिवर्तन गर्दाखेरि म बताइदिउँला, जानकारी दिन सक्छु। सीताबाट बहिनी पिटी, किन यो चाहिँ को होइन कसलाई हो, किनभने यसलाई हामीले कर्तृवाच्यमा परिवर्तन गरेर हेर्नुपर्छ। यो वाक्यलाई कर्तृवाच्यमा लाँदाखेरि सीताले बहिनीलाई पिटी भएर आउँछ, त्यस अर्थले कसलाई भन्दाखेरि बहिनीलाई भएर आउँछ। त्यस अर्थले यो कसलाई भन्ने प्रश्न सोधिने शब्द हो भन्ने खालको कुरा बुझ्नुपर्छ। आमाबाट जोगीलाई भिक्षा दिइयो, कसलाई जोगीलाई के भिक्षा। यस्ता खालका सबैमा सकर्मक छ र सबै वाक्यको क्रियापदमा बिचमा यी प्रत्यय पनि छ। भाइ बहिनीहरू हेर्नु होला, जस्तै ल्याइँदै छ, चिरिए छ, देखिए, यो हरेकमा बिचमा यी प्रत्यय भनेको कि त कि नै लेखिन्छ, यस्तो कि भने यो रसो चाहिँ आउँछ, रसो इकार आउँछ। यो दुईटा कुरालाई ख्याल गर्नु होला। जस्तो यसमा अन्तिममा आएर यहाँ त छ जस्तो छ भनेको छ, या त ई पनि छैन, ए पनि छैन, के पनि छैन। तथापि पनि यसमा के छ त भन्दाखेरि यो मुख्य यसको चाहिँ वाक्य समापन गर्ने खालको क्रियापद चाहिँ यो, उहाँबाट यो काम गरिन्न, यो मुख्य वाक्य हो, यो क्रियापद हो। जस्तो छ त एउटा यो एक प्रकारले भन्नुपर्दाखेरि त्यो आशय राखेको मात्रै हो, थियो जस्तो रूपमा मात्रै आएको किसिमको हो। त्यसको यस्तो खालको कुरामा कहिलेकाहीँ झुक्किन सकिन्छ, झुक्किउने खालका वाक्यहरू यस्ता खालका आउन सक्छन् भन्ने यस्तो खालको उदाहरण राखिदिएको मैले। यसमा यो मुख्य क्रियापद हो, हामीले विचार गर्नुपर्ने क्रियापद, गरिन्न भन्ने क्रियापद हो। भाइ बहिनीहरू यतातिर ध्यान दिनु होला। सबैमा त्यही किसिमको चाहिँ क्रियापदको बिचमा यी प्रत्यय छ। के वा कसलाई भन्ने प्रश्नका उत्तर चाहिँ आउँछन्, ती प्रश्न गर्दाखेरि उत्तर आउँछन्, उत्तरविहीन त्यस्ता किसिमका चाहिँ यसमा वाक्यहरू कुनै पनि छैन। त्यसो भएको हुनाले भाइ बहिनीहरूले यसलाई एकदम ख्याल गर्नु होला कि यो कर्मवाच्यको वाक्यमा यी किसिमका अवस्था रहन्छन् कि क्रियापदको बिचमा यी प्रत्यय रहने र सकर्मक मात्रै क्रियापद रहने। यी कुरालाई चाहिँ एकदम ध्यान दिनु होला। र मैले यसको साथसाथै भाववाच्यका वाक्यको पनि यहाँ उदाहरणको रूपमा लिएर आएको छु। भाववाच्यका वाक्यहरू कस्तो त भन्दाखेरि अकर्मक हुन्छ र यसको चाहिँ क्रियापदको बिचमा यी प्रत्यय रहन्छ, यो त हामीले थाहा पाइसकेका छौँ। अकरण हुन्छ, अथवा यसमा चाहिँ के कसलाई भनेर प्रश्न सोद्धाखेरि उत्तर आउने कुनै पनि हुँदैन। जस्तै आफू त घरमै बसिन्छ, यहाँ के अथवा कसलाई भन्ने प्रश्न सोधेर उत्तर फेला पर्दैन। किन मुसुक्क हाँसियो कुन्नी, अब यसमा यो क्रियापद यो कुन्नी होइन, यो त निपातको रूपमा आएको छ। यो शब्द वर्गमा भाइ बहिनीहरूले ख्याल गरेकै हुनुपर्छ। यो क्रियापद अन्तिममा आएपछि क्रियापद हुन्छ भन्ने खालको त्यस्तो खालको धारणा छ भने त्यो धारणालाई भाइ बहिनीले त्याग्नु पर्ने अवस्था हुन्छ। क्रियापद भनेको सधैँ अन्तिममा मात्रै आउँदैन, बिचमा पनि आउन सक्छ। त्यसो हुनाले यस्तो अवस्थामा यो चाहिँ हो क्रियापद। यो कुन्नी भनेको त मात्र पदवर्गको हिसाबले निपात हो। यो छमछमै नाचिँदै थियो, नाचिँदै थियो, यो सिंह क्रियापदै हो। शरीर तनक्क तन्काइयोस्, यो हो। धेरै फुरुक्क नपरियोस् है, यस्ता खालका चाहिँ यी विभिन्न खालका भावका चाहिँ क्रियापदहरू छन्। विभिन्न भावमा आउँछ, जहिले पनि आउँछु, गर्छु, पढ्छु, लेख्छु, हेर्छु मात्रै यस्ता खालका मात्रै क्रियापदहरू प्रयोग भएका वाक्यहरू प्रयोग नहुन सक्छन्। विभिन्न खालका आशयमा, विभिन्न खालका भावमा पनि वाक्यहरू आउने भएको हुनाले हामीले त्यस्ता खालका वाक्यहरूलाई पनि विचार गर्नुपर्छ, याद गर्नुपर्छ। र सबैमा प्रश्न कुरा फेरि पनि के त भन्दाखेरि यी वाक्यहरूमा भाव जनाउने शब्द अर्थात् के कसलाई भनेर प्रश्न सोध्दा उत्तर नआउने शब्द र क्रियापदमा चाहिँ बिचमा यी प्रत्यय छ। यति मात्रै मैले यहाँनिर भाइ बहिनीलाई जानकारी दिन खोजेको यसमा। अहिले अब हामीले केही अभ्यासका कुराहरू, हामीले अघि त कुरा मात्रै गऱ्यौँ, काम गरेका छैनौँ। अब अभ्यासका कुराहरू, वाच्य परिवर्तनका केही अभ्यासमा जाउँ। यहाँ उदाहरणका रूपमा दिएका जति पनि ती वाक्यहरू थिए, तिनै वाक्यलाई मैले यहाँ अहिले परिवर्तन गराएको छु।
यो स्लाइडमा राखिदिएको छु। भाइ बहिनीलाई जिज्ञासा हुनसक्छ वाक्य त जे पनि लेखिदिन सकिन्छ, परिवर्तन गर्ने कसरी भन्ने खालको कुरा। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले अघिका उदाहरणका जुन स्लाइडहरू थिए ती स्लाइडबाटै तिनै उदाहरणहरूलाई यहाँ राखिएको छ। जस्तै सीमाबाट पानी ल्याइँदैछ, यो वाक्य अहिले कर्मवाच्यमा चाहिँ यसलाई कर्तरीमा लानु पर्यो। त कर्तरीमा लाँदाखेरि कसरी लान सकिन्छ भन्दाखेरि जस्तै सीमाले पानी ल्याउँदैछिन्, यसमा मैले अघि भनेको कुरालाई एकदम भाइ बहिनीले ध्यान दिनु पर्यो। जस्तै सीमाले पानी ल्याइन् भनेर कसैले लेखियो भने, कोही भाइ बहिनीले यस्तो लेख्यो भने, अथवा ल्याइछन् भनेर लेख्यो भने यो चाहिँ मिल्दैन। किन मिल्दैन? किन मिल्दैनन् भने यहाँ अपूर्ण पक्ष छ वर्तमान काल। हामीले यदि ल्याइन् गऱ्यौँ भने सामान्य पक्ष हुन्छ भूतकालको, ल्याइछन् गऱ्यौँ भने फेरि अज्ञात पक्ष हुन्छ भूतकालको। यस्तो गर्न मिल्दैन। राजेशद्वारा दाउरा चिरिएछ भनेको छ यसमा। जस्तै राजेशले दाउरा चिर्यो यसो लेख्यो भने यो मिलेन। किन मिलेन? चिरिएछ अज्ञातमा छ, भूतकालको अज्ञातमा छ, चिरियो गर्यो भने भूतकालको भूतकाल नै हो, तर पक्ष परिवर्तन हुन्छ। यो चाहिँ के त भन्दाखेरि सामान्यमा आउँछ, सामान्य पक्ष गर्न पाइएन। अपूर्ण यो माफ गर्नु होला, अज्ञात पक्ष नै चाहिन्छ। जस्तोमा छ त्यस्तैमा आकाशमा जुन तारा देखिए, आकाशमा जुन तारा देख्यौँ यो गरिएको छ। अब यसमा यस्तो अवस्थामा चाहिँ हामीले केही खुला विकल्प पाइन्छ है भाइ बहिनीहरू। यो खुला विकल्प पाइन्छ भनेर यो उदाहरण राखिदिएको हुँ मैले, त्यो एकदम विचार गर्नु होला। जस्तै आकाशमा जुन र तारा देखिए, त यसमा खुला विकल्प भनेको कस्तो? जस्तो त्यहाँ लेखिएको छ, स्लाइडमा देखिएको छ कि आकाशमा जुन र तारा देख्यौँ भनेर, यो पनि ठिक छ। यो खुला विकल्प भनेको अर्थ के भने जस्तो यसमा देखे पनि गर्न पाइयो है। यहाँ देख्यौँ गरे हामी भन्ने अर्थ बुझ्नु पर्यो, देखेँ गऱ्यो भने म भन्ने अर्थ बुझ्नु पर्यो, त्यति हो। मैले आकाशमा जुन तारा देखेँ भन्ने अर्थ बुझ्नु पर्यो, देख्यौँ गर्दा हामीले भन्ने अर्थ बुझ्नु पर्यो, देखे गर्यो भने उनीहरूले भन्ने बुझ्न सकिन्छ। आकाशमा जुन तारा देखे पनि गर्न सकिन्छ, देखिस पनि गर्न सकिन्छ। यस्तोमा देखिस गऱ्यो भने तैँले भन्न सकिन्छ हैन। त्यसो हुनाले यस्ता खालका वाक्यहरू चाहिँ खुला विकल्पका रूपमा आउन सक्छन् है। क्रियापदहरू हामीले देख्यौँ, देखेँ, देखी हैन, देख्यो, यस्ता खालका क्रियापदहरू पनि प्रयोग गर्न पाइन्छ। कहिलेकाहीँ एसईका प्रश्नपत्रहरूमा यस्ता खालका प्रश्नहरू पनि सोधिएको हुन्छ। एउटै प्रश्नमा विद्यार्थीले धेरै थरी उत्तर लेख्न पाउने खालको त्यस्तो खालको अवसर पनि आउँछ। त्यस्ता खालका वाक्यहरूलाई पनि हामीले चिन्नुपर्छ, पहिचान गर्नुपर्छ। सधैँभरि एउटै प्रकृतिको मात्रै प्रश्नहरू नसोधिन सक्छ। त्यसो भएको हुनाले देखेँ, देख्यौँ, देखे, देखी, देखिन्, धेरैवटा यहाँ चाहिँ देख्नुभयो यस्तो पनि गर्न पाइयो। आमाले देख्नुभयो, बुवाले देख्नुभयो, यस्ता खालका धेरै चाहिँ विकल्पहरू आउने भएको हुनाले एउटा खुला विकल्पको चाहिँ वाक्यको रूपमा हामी यसलाई बुझ्न सक्छौँ। त्यसो हुनाले यो मैले उदाहरण किन यस्तो उदाहरण राखेँ भन्दाखेरि खुला विकल्पका पनि वाक्यहरू हुन्छन् है, त्यसको पनि विचार गर्नु होला भाइ बहिनीहरू भनेर मैले यो विकल्प राखेको हुँ। यस्ता खालका वाक्यहरू भाइ बहिनीहरूले हाम्रा किताबहरूमा यताउता पुराना प्रश्नपत्रहरूको सङ्कलनमा पाउन सकिन्छ। त्यस्ता खालका प्रश्नहरूमा विचार गर्नु होला र कुनै समय मिल्दाखेरि फेरि पनि यिनमा थप छलफल गरौँला। उहाँबाट यो काम गरिन्न जस्तो छ भने चाहिँ जस्तै यसलाई चाहिँ उहाँले यो काम गर्नुहुन्न जस्तो छ। अब यो मुख्य यसमा परिवर्तन गरिने क्रियापद यो हो, त्यसको हुनाले यसलाई त खासै विचार गर्नै परेन, यो हो मुख्य कुरा हैन। त्यस्तै मद्वारा फलफुल खेती गरिन्छ हैन। अब यसलाई कर्तृवाच्यमा जस्तो यसमा मैले अगाडिको क्लिपमा चाहिँ यो जति पनि छन् यी सबै के त भन्दाखेरि सकर्मक खालका अर्थात् कर्मवाच्यलाई कर्तृवाच्यमा लगेका खालका राखेको हुँ र तल्लोमा चाहिँ भाववाच्यलाई कर्तृवाच्यमा लगेका खालका राखेको छु। मद्वारा फलफुल खेती गरिन्छ
माफ गर्नु होला, यो कर्तृवाच्य कर्तृवाच्यमा लानिने हो। मद्वारा फलफुल खेती गरिन्छ। जस्तै यसलाई अब म फलफुल खेती गर्छु, सीताबाट बहिनी पिटी, सीताले बहिनीलाई पिटी, यो खालको वाक्यमा एकदमै अर्को झुकिने खालको वाक्य, मैले यो अर्थले यो उदाहरण राखेको हुँ। यसमा यस्ता खालका कहिलेकाहीँ कस्ता खालका आउँछन् भने हामीले सुन्दाखेरि यस्तो पनि हुन्छ र जस्तो खालको, अथवा नसुने जस्तो, हामीले सुन्दै नसुने जस्तो खालका यस्ता खालका क्रियापदहरू पनि प्रयोग हुन्छ। मिल्दैन जस्तो लाग्न सक्छ मनमा, तर ठ्याक्कै मिल्न चाहिँ त्यस्तै मिल्न जान्छ। जस्तो एउटा म यहाँ उदाहरण लेखिदिन्छु, मैले त्यस्ता खालको कुराहरू सम्झाउनको लागि भनेर यो उदाहरण राखिदिएको हुँ। जस्तै यहाँ पिटी भन्ने ठाउँमा सीताले बहिनीलाई रुवाई, यस्तो खालको वाक्य आयो। यस्तो किसिमको अवस्थामा पिटी भन्ने ठाउँमा चाहिँ रुवाई भन्ने आयो। त यस्तोलाई हामीले कर्मवाच्यमा परिवर्तन गर्नु पर्दाखेरि कहिलेकाहीँ के लाग्न सक्छ भने यस्तो त नमिल्ला, यस्तो कसरी मिल्छ भन्ने जस्तो लाग्न सक्छ, तर त्यस्तै चाहिँ ठ्याक्कै मिल्छ। मिल्छ भन्ने जस्तो चाहिँ लागेको चाहिँ मिल्दैन, मिल्दैन जस्तो लागेको चाहिँ मिल्न जान्छ है। त्यस्तो पनि अवस्था आउन सक्छ। जस्तै भन्न खोजेको, हामीले धेरैले यस्तालाई के लेखिदिन्छौँ भने सीताबाट अथवा द्वारा, सीताबाट बहिनीलाई पिटियो, सरी माफ गर्नु होला, रुवाइयो, यहाँ रुवाई लेखेको छ, रुवाइयो, यस्तो खालको वाक्य लेखिदिन्छौँ। अनि हामी मनले के सोच्दछौँ भने यो त ठ्याक्कै मिल्छ। अब सीताले बहिनीलाई रुवाई, सीताबाट बहिनीलाई रुवाइयो भनेपछि त वाच्य परिवर्तन भइहाल्यो, एकदम मिल्यो भनिन्छ। तर यो असाध्यै मिल्दैन। यसमा दुई प्रकृतिका मुख्य गल्ती भएको छ, एउटा यहाँ एउटा यहाँ, दुई ठाउँमा गल्ती भएको छ। भाइ बहिनीहरू एकदम विचार गर्नु होला। जस्तै कहिलेकाहीँ यसलाई सच्याउनेहरूले पनि, जस्तै सीताबाट बहिनी, यसलाई चाहिँ सच्याइयो, लाई हटाइयो होइन। अब यहाँ रुवाइयो नै लेखियो भने फेरि पनि यहाँ गल्ती भयो। लाई चाहिँ राखिएन, सीताबाट बहिनी रुवाइयो भन्यो, लाई लेखिएन। तर यहाँ आएर फेरि पनि गल्ती भयो। किन गल्ती भयो भने यहाँ जुन यो प्रश्नको क्रियापद हो यसमा फोकस भएन, ध्यान पुगेन। यहाँ रुवाई छ, यहाँ रुवाइयो गरेर यो चाहिँ मिलेन। कारण के भन्दाखेरि जस्तो यो बहिनीको सट्टामा यदि भाइ थियो भनेदेखि चाहिँ, जस्तो सीताले बहिनीलाई रुवाईको ठाउँमा या भाइलाई गरेको हो भनेदेखि चाहिँ, भाइलाई रुवाई यदि गरेको हो भनेदेखि चाहिँ है, यो सीताको ठाउँमा सीता नै केही छैन, उत्तर फरक आउँछ यहाँनिर। एकदम विचार गरौँ। त्यही भएर कर्म फेर्दा क्रिया फेरिने भनेको अर्थै त्यही हो। जस्तै भाइलाई भयो भनेदेखि सीताबाट भाइ रुवाइयो, यो हुन्थ्यो, मिल्थ्यो। भाइ भएको भए रुवाइयो भन्ने क्रियापद ठ्याक्कै मिल्न आउँथ्यो। त बहिनी भन्ने शब्दमा मिल्न आउँदैन। के हुन्छ त्यसो ठाउँमा त भन्दाखेरि रुवाइयो, यो हुँदैन, रुवाई, दुईटा इ आउँछ। यस्तो खालको क्रियापद हामी सुन्दाखेरि चाहिँ, पढ्दाखेरि चाहिँ रुवाई, यो त मिल्दैन, कहाँ दुईटा इ यस्तो आउँछ त नि, रुवाई बरु रुवाई होला। मनले त्यस्तो लाग्न सक्छ। अनि मनले के ठान्छ, यसलाई चाहिँ बेठिक ठान्छ, रुवाई चाहिँ बरु ठिक होला भन्ने ठान्छ, तर त्यो चाहिँ बेठिक हुन्छ। यदि भाइ भएको भए रुवाइयो नै हुन्थ्यो, बहिनी हुँदाखेरि रुवाई किन भयो? भाइ भनेको पुलिङ्गी, यो कर्मपद पुलिङ्गी छ। पुलिङ्गी भएको हुनाले यहाँ यो प्रयोग भयो। एकदम विचार गरौँ, पुलिङ्गी भएको हुनाले यहाँ यो प्रयोग भयो। त स्त्रीलिङ्गी भए पछाडि यो ठाउँमा यी प्रयोग भयो। यति हो फेर्ने कुरा त, साधारण कुरा हो, धेरै ठुलो कुरा त होइन। पुलिङ्गीमा यो हुन्छ भने स्त्रीलिङ्गीमा यी हुन्छ, यति हो। त त्यो कुरालाई हामीले असाध्यै विचार गर्दैनौँ। रुवा यी त दुईटा यी आयो, त्यसो अर्थले मिलेन भन्न हान्छौँ। त त्यो मिलेन होइन, मिल्न जाने चाहिँ अर्थ त्यस्तो। त्यसमा हुनाले यो सीताबाट बहिनीलाई रुवाइयो, यो त एकदम गलत भइहाल्यो। लाई यहाँ आउँदैन।
रुवाइयो पनि यो हुँदैन, किन बहिनी भएको हुनाले हुँदैन त। रुवाई सीताबाट बहिनी रुवाई। अब यहाँ त्यसैको लगभग मिल्दो उदाहरण हो यो। सीताले बहिनीलाई पिटी भने सीताबाट बहिनी पिटी, रुवाई भने जस्तै पिटी, त्यस्तै खालको हो यो। यदि भाइ भएको भए सीताबाट भाइ पिटियो हुन्थ्यो, यहाँ पनि पिटी हुँदैन थियो, पिटियो हुन्थ्यो। यी सामान्य खालका कुराहरू क्रियापदमा लेखिँदाखेरि सामान्य खालका कुराहरूमा त्रुटि भएपछि यो त व्याकरणका कुराहरू कस्तो हुन्छन् भन्दाखेरि कतिपय कुराहरू गणितका सूत्र जस्तै फरक सूत्र प्रयोग भएपछि जान्छ। प्लस हुनुपर्ने ठाउँमा माइनस, माइनस हुनुपर्ने प्लस भइदियो भने पनि गणितमा उल्टिने भए जस्तै हो। त्यसको भएको हुनाले यसलाई हेर्दा सामान्य छ, तर अलिकति विचार गर्नुपर्ने अवस्था आउँछ। आमाबाट जोगीलाई भिक्षा दिइयो, आमाले जोगीलाई भिक्षा दिनुभयो। अब यहाँनिर फेरि अर्को कुरा बुझाउनको लागि यस्तो खालको दुईवटा उदाहरण राखिदिएको छु है भाइ बहिनीहरू। जस्तो सीताले बहिनीलाई पिटीमा चाहिँ यहाँ लाई गयो, बहिनी मात्रै छ। आमाले जोगीलाई भिक्षा दिनुभयोमा चाहिँ फेरि पनि यो जोगीलाई फेरि पनि बाँकी छ। यो लाई किन बस्यो, यो लाई किन हट्यो भाइ बहिनीहरू, यो एकदम विचार गर्नुपर्ने कुरा। यो किन बस्यो, यो किन हट्यो, यो असाध्यै विचार गर्नुपर्ने कुरा। इच्छा लाग्दाखेरि लेख्ने, इच्छा लाग्दा नलेख्ने भन्ने खालको कुराहरू हुँदैन। इच्छाले काम गर्दैन यस्तो खालको कुराहरूमा। इच्छाले कुरा हुँदैन है, एकदम विचार गर्नु होला भाइ बहिनीहरू। यो किन यस्तो भयो त? भाइ बहिनीहरूलाई पनि यसको प्रश्न त मलाई लाग्छ यो उत्तर त पक्कै पनि थाहा होला। किन यो लाई बस्यो यहाँ, किन यो हट्यो? हट्नु र बस्नुको पछाडिको कारण के छ? अलिकति मैले यहाँनिर यो कारण खुलाउन चाहेँ। यो व्याकरणका कुराहरू पढ्दाखेरि भाइ बहिनीहरू एउटा मात्रै कुरालाई याद गरेर कहिलेकाहीँ हुँदैन। त्यसले धेरै कुराहरूलाई समेट्छ, धेरै कुराहरूलाई असर गर्छ। भन्न खोजेको अब यो कुरा बुझ्नको लागि भाइ बहिनीहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि ट्याक्कै भन्नुपर्दाखेरि कारक, यो ख्याल गर्नुपर्छ। यो कारकलाई ख्याल गर्न सकिएन भने यी कुराहरू ट्याक्कै मिल्दैन। अब भन्नु होला भाइ बहिनीहरू, हामी त वाचै पढ्दैछौँ, कारकको कुरा कहाँबाट आयो? तर कहिलेकाहीँ आउँछ। कसरी आयो भन्दाखेरि त्यो लाई किन हट्यो, किन बस्यो? सीताले बहिनीलाई पिटी भन्ने यो यसको चाहिँ लाई यहाँ हट्न गएको छ, यसको लाई चाहिँ यहाँ बस्न आएको छ। यो किन बस्यो, किन हट्यो? यो प्रश्नको जवाफको लागि भाइ बहिनीहरूले कारकको कुरा प्रष्ट रूपमा बुझ्नुपर्छ। त्यो भनेको अर्थ के भन्दाखेरि कारक 6वटा छन् भाइ बहिनीलाई थाहा त होला पक्कै। कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण, 6वटा कारक छन्। जसमध्ये कर्म कारकमा पनि लाई यो विभक्ति चिन्ह हुन्छ, सम्प्रदान कारकमा पनि विभक्ति चिन्ह त लाई नै हुन्छ। भाइ बहिनीहरू यो त थाहा त पक्कै छ। त्यसो दुईटा कारकमा किन एउटै लाई विभक्ति चिन्ह राखेको होला भन्ने खालको जिज्ञासा मनमा थियो भने त्यसको उत्तर हो यो। कर्म कारकको लाई चाहिँ वाच्य परिवर्तन गर्दाखेरि हट्छ, बस्दैन। सम्प्रदान कारकको लाई चाहिँ वाच्य परिवर्तन गर्दाखेरि बस्छ, हट्दैन। फेरि पनि कर्म कारकको चाहिँ हट्ने, सम्प्रदान कारकको चाहिँ बस्ने, यी दुईटा फरक यस्तो खालको छ। यसले प्रश्न जन्माउँछ, अब यो कर्म कारक, सम्प्रदान कारक फेरि पनि पहिचान के हो, कसरी? त यसको लागि भाइ बहिनीहरू असाध्यै मसिनो कुरा, अघिदेखिबाट सुरुदेखिबाट मैले भनिराखेको कुरा, यो के कसलाई, यही हो, सूत्र नै यही हो, फर्मुला यही हो। योभन्दा बाहेक केही पनि छैन। यसलाई त सूत्रको रूपमा विचार गर्नुपर्छ भाइ बहिनीहरू। धेरै कुराहरूमा ख्याल गर्नुपर्छ यसलाई। सकर्मक अकर्म छुट्याउन पनि यो चाहिन्छ, कर्मकारक कि सम्प्रदान कारक भनेर छुट्याउन पनि यो चाहिन्छ। जस्तै वाक्यमा दिएका जति पनि क्रियापद लगायतका शब्दहरू छन्, ती शब्दहरूमा क्रियापदबाट प्रश्न गर्नु पर्यो। प्रश्न गर्दा कसलाई र के भन्ने प्रश्नको उत्तरमा कसलाई को मात्रै उत्तर छ, त्यो वाक्यमा के को उत्तर चाहिँ छैन।
भने त्यो कर्मकारक हुन्छ। जस्तै भाइ बहिनीहरू सीताले बहिनीलाई पिटिए, फेरि पनि यहाँ हेर्नु होला, सीताले बहिनीलाई पिटी त कसलाई पिटी? बहिनीलाई। के पिटी? यसको उत्तर छैन। तलकोमा एकचोटि हेर्नुहोस्, आमाले जोगीलाई भिक्षा दिनुभयो, कसलाई दिनुभयो? जोगीलाई। के दिनुभयो? भिक्षा। दुईटैको उत्तर छ यसमा चाहिँ, दुईटैको उत्तर छ। माथिकोमा कसलाईको मात्रै उत्तर छ, के को उत्तर छैन। तलकोमा कसलाई के दुवैको उत्तर छ। त्यसो हुनाले त्यो माथिको चाहिँ कसलाईको मात्रै उत्तर भएको, के को उत्तर नभएको कारणले गर्दा त्यो के हो त भन्दाखेरि कर्मकारकको वाक्य हो। कर्मकारकको वाक्यमा त्यसलाई चाहिँ कर्मकारकको वाक्यलाई चाहिँ कर्मकारक माफ गर्नु होला, कर्मवाच्यमा परिवर्तन गर्नुपर्दा वाच्यको सन्दर्भमा कर्मकारकको वाक्य छ र कर्मवाच्यमा लानु पर्यो भने त्यसलाई चाहिँ त्यसमा आएको लाई चाहिँ हटाउनुपर्छ। सम्प्रदान कारकको वाक्य छ भने कर्मवाच्यमा लाँदाखेरि त्यो लाई चाहिँ राख्नुपर्छ। त्यस अर्थले जोगीलाई यहाँ यो बस्यो, बहिनीलाईको चाहिँ बहिनी मात्रै बस्यो, लाई हट्यो। कारण के भन्दा कर्म कारकमा यो, सम्प्रदान कारकमा यो छुट्याउने आधार भनेको यो के कसलाई नै हो। यसलाई चाहिँ भाइ बहिनीहरूले नबिर्सिँदा राम्रो, बिर्सेपछि समस्या आउँछ। छुट्याउने आधारै त्यही भएपछि त्यही कुरा बिर्सियो भने कुरा चाहिँ धेरै फरक पर्छ, धेरै तल जान्छ, धेरै अप्ठ्यारोमा परिन्छ। त्यसो हुनाले भाइ बहिनीहरू त्यो कुराहरू बुझाउनको लागि पनि मैले त्यो वाक्यहरू राखिदिएको हुँ भाइ बहिनीहरूलाई यी कुराहरूलाई विचार गर्नको लागि। जस्तै अर्को छ, आफू त घरमै बसिन्छ, यसलाई कर्तृवाच्यमा लानु पर्यो, भाववाच्यको वाक्य। म त घरमै बस्छु, किन मुसुक्क हाँसियो कुन्नी भने चाहिँ यसलाई कर्तृवाच्यमा लाँदाखेरि जस्तो तिमी किन मुसुक्क हाँस्यौ कुन्नी यहाँ राखिएको छ। भाइ बहिनीहरू स्लाइडमा एकचोटि विचार गरौँ, इच्छा लागेको कर्ता थप्न सकिने भनेर। जस्तो यहाँ तिमी थिएन तर यहाँ राखियो, इच्छा लागेको राख्न सकिन्छ। तिमी किन मुसुक्क हाँस्यौ कुन्नी, ऊ किन मुसुक्क हाँस्यो कुन्नी। अब यहाँ चाहिँ ऊ भयो भने हाँस्यो भएर आउँछ होइन, म भयो भनेदेखि हाँसै भएर आउँछ। तथापि पनि के त भन्दा इच्छा लागेको कर्ता एउटा राख्न सकिन्छ, राख्नै पर्छ चाहिँ भने होइन है। यसमा सकिने, यदि यसलाई किन मुसुक्क हाँस्यौ कुन्नी मात्रै गऱ्यो भने नि मिल्छ। तिमी राख्नै पर्छ, यस्तो इच्छा लागेको एउटा कर्ता थप्नै पर्छ, यो बाध्यकारी हो भन्न खोजेको चाहिँ होइन। सकिने मात्र, राख्न सकिने। राख्यो भने पनि गल्ती चाहिँ नठहरिने। छमछमी नाचिँदै थियो, यसलाई पनि जस्तो ऊ छमछमी नाच्दै थिए, अब ऊ छमछमी नाच्दै थियो, यस्तो पनि गर्न सकिन्छ। इच्छा लागेको कर्ता थप्न सकिने। आफ्नो शरीर तनको तन्कै यसमा तिमी आफ्नो शरीर तनको तन्काउ, यसमा पनि इच्छा लागेको शरीर के अरे यो कर्ता थप्न सकियो। अनि धेरै फुरुक्क नपरियोस् है भनेर तपाईँ धेरै फुरुक्क नपर्नुहोस् है। इच्छा लागेको कर्ता आफूलाई इच्छा लाग्दाखेरि यो भाववाच्यका वाक्यलाई कर्तृवाच्यमा लाँदाखेरि इच्छा लागेको कर्ता थप्न पाइन्छ भन्न खोजेको यसो है। अब समग्रमा भाइ बहिनी ठ्याक्कै बुझ्नु पर्दाखेरि चाहिँ भाववाच्यको वाक्य छ, कर्तृवाच्यमा लानु छ भने हामीले त्यहाँ दिएकोमा आफूलाई इच्छा लागेको र त्यो वाक्यलाई सुहाउँदो है, फेरि नसुहाउँदै त राख्न पाइएन, सुहाउँदो खालको कर्ता एउटा चाहिँ थप्न सकिन्छ, थप गर्न सकिन्छ। त्यो कुरा चाहिँ एकदम भाइ बहिनीहरूले विचार गर्नु पर्यो। इच्छा लागेको तात्पर्य फेरि सुहाउँदो चाहिँ हुनु पर्यो। आफूलाई इच्छा लाग्यो तर सुहाएन, वाक्यमा असुहाउँदो भयो भने त्यो मिल्दैन। त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु पर्यो। अर्को स्लाइडमा हेरौँ। जस्तै यो पनि परिवर्तनकै अभ्यासकै क्रममा छ। यो उसले भाइलाई बोलायो, कर्मवाच्य, उद्वारा भाइ बोलाइयो। अब यहाँ पनि अघि चर्चा गरेकै कुरा आइसकेको छ, चर्चा गरेको कुरा नदोहोऱ्याउँदा राम्रो होला। यो लाई यहाँ हटेको छ, यसमा विचार गर्नुहोस्। यो किन हट्यो भन्ने खालको कुरा चाहिँ यहाँबाट आइसक्यो। किनभने उसले कसलाई बोलायो? भाइलाई बोलायो। त्यो कसलाईको उत्तर चाहिँ यसको के को उत्तर नभएको कारणले गर्दाखेरि यसमा लाई हटेको छ। तर यहाँ छ, फेरि यसमा पनि हेर्नु होला। यहाँ पनि अर्को पनि उदाहरण राखिदिएको छु। गुरुले हामीलाई माया गर्नुहुन्छ, गुरुद्वारा हामीलाई माया गरिन्छ है। अब यसमा हामी मात्रै हुँदैन, हामीलाई नै हुन्छ। किनभने कसलाई, हामीलाई, के, माया दुवैको उत्तर भएको हुनाले गर्दाखेरि यसमा चाहिँ हामीले त्यो अघिकै कुरालाई एकदम विचार गरौँ। लाई राख्ने कि हटाउने भन्ने कुरामा चाहिँ असाध्यै ध्यान दिनुपर्ने कुरा हो यो।
हामी नेपाली विषय सिक्दैछौँ, हामीबाट नेपाली विषय सिकिँदैछ। त रमिता हेर्दै थिइस्, तँबाट रमिता हेरिँदै थियो हैन। अब यो सामान्यतया कर्मवाच्यमा यसरी लान सकिन्छ भन्ने खालको कुरा। त यसमा भाइ बहिनीले ख्याल गरेको कुरा अथवा थाहा त पक्कै पनि होला, कर्मवाच्यमा लाँदाखेरि द्वारा अथवा बाट यो कर्तामा चाहिँ यसरी राख्न सकिन्छ, राख्नुपर्छ है। यो कुरा चाहिँ एकदम यहाँ देखिएको छ, कुनैमा द्वारा कुनैमा बाट, कुनैमा द्वारा कुनैमा बाट यस्तो छ। कुनैमा यसको तात्पर्य जस्तो यहाँ द्वारा छ यहाँ बाट छ, फेरि यहाँ द्वारा छ यहाँ बाट छ, यस्तो आएपछि एउटामा द्वारा गऱ्यो अर्कोमा बाट गर्नुपर्ने रहेछ क्या, त्यसो चाहिँ होइन। इच्छा लागेको राख्न पाइन्छ, त्यसै यही राख्नुपर्छ भन्ने छैन। सबै द्वारा राख्न नि पाइयो, सबै बाट राख्न नि पाइयो। जुनसुकै राखे पनि हुन्छ, दुईटामा चाहिँ जुन राखे पनि हुन्छ। यही राख्दा मिल्छ, यो राख्दा मिल्दैन, यसमा चाहिँ यस्तोमा यो राख्नुपर्छ भन्ने चाहिँ कुनै पनि सिद्धान्त नियम छैन। त्यसमा चाहिँ भाइ बहिनीले एकदम ढुक्कसँग राखे हुन्छ। भाइ बहिनीहरूका थप त्यस्ता खालका यसमा योसँग सम्बन्धित जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई पनि फेरि पनि केलाउँदै गर्नु, फेरि पनि हेर्दै गरौँ, केही भएन। अब म लगभग भाइ बहिनीहरूलाई यो आजको क्लासको म त लगभग अन्तिम जस्तो अवस्थामा आइसकेको छु। मैले यहाँ अन्तिममा अलिकति बढी विचार गर्नुपर्ने कुरा, अहिलेसम्म क्लास लिइसकेको कुराहरूलाई समरीमा सारांशको रूपमा अलिकति बढी विचार गर्नुपर्ने कुरा चाहिँ बढी फोकस गरेर राखेको छु। हुन त यो छलफल केही भइसकेको छ। जस्तै कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा, यो स्लाइडमा कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा कर्मपदमा हुन सक्नेलाई विभक्ति चिन्ह राख्ने वा नराख्ने कुरा स्पष्ट हुनु जरुरी छ। यसको लागि एउटा उपाय भनेको कारकको आधार लिनु ठिक हुन्छ। मैले अघि पनि भने कारकको आधार भनेको कर्म कारक र सम्प्रदान कारकको कुरा हो। यदि कर्तृवाच्यको वाक्य कर्म कारकमा छ भने उक्त वाक्यको लाई विभक्ति चिन्ह हटाउने र सम्प्रदान कारकमा वाक्य भएमा चाहिँ उक्त लाई विभक्ति चिन्ह चाहिँ बाँकी राख्ने। यो कुरा भाइ बहिनीहरूले एक प्रकारले भन्नुपर्दाखेरि मन्त्रको रूपमा बुझ्दा राम्रो। कर्म कारकको भए हटाउनुपर्छ, सम्प्रदान कारकको भए राख्नुपर्छ। अब अघि पनि भनिसकेँ, सम्प्रदान अथवा कर्म कुन कारक हो भनेर चिन्नु छ भने यो के कसलाई भनेर प्रश्न सोध्नु पर्यो। के कसलाई भनेर प्रश्न सोद्धाखेरि के को उत्तर आउँछ, कसलाईको उत्तर आउँदैन, माफ गर्नु होला, कसलाईको उत्तर आउँछ, के को चाहिँ उत्तर आउँदैन भने त्यो कर्म कारक हुन्छ। कसलाई के दुवैको उत्तर आउँछ भने त्यो चाहिँ सम्प्रदान कारक हुन्छ। यसमा एउटा रमाइलो कुरो के छ भने भाइ बहिनीहरूलाई अलिकति जस्तै यो वाक्यलाई आमाले जोगीलाई भिक्षा दिनुभयो, यो वाक्य सम्प्रदान कारकमा छ भाइ बहिनीले थाहा पाइसक्यो। किनभने कसलाई के भनेर प्रश्न सोद्धाखेरि कसलाईको पनि के को पनि दुवैको उत्तर छ। त यो जुन लाई विभक्ति चिन्ह रहेको जुन शब्द हो जोगीलाई भन्ने शब्द यो वाक्य अनुसार, त्यो शब्द मात्रै सम्प्रदान कारकमा है। फेरि यो चाहिँ एकदम विचार गरौँ। यो भिक्षा भन्ने जुन छ नि अर्को शब्द, जस्तो कसलाई भनेर सोध्यो, जोगीलाई भिक्षा के भनेर सोध्यो, भिक्षा, यो चाहिँ फेरि पनि कर्म कारकमै हुन्छ। यो चाहिँ कर्म कारकमै हुन्छ। अथवा कसलाई र के भनेर प्रश्न सोद्धाखेरि के को प्रश्नको उत्तरको रूपमा आउने शब्द चाहिँ कर्म कारकमै हुन्छ। त्यसो हुनाले यो कुरा चाहिँ यसले अलमल गर्नु भएन। यस्ता खालको कुराले कहिलेकाहीँ अलमल हुन सक्छ। फेरि पनि यहाँ पनि कर्म कारक छ त, या त नि त्यो जस्तो मानिलिउँ दाइले भाइलाई रुवाए भन्दाखेरि चाहिँ कसलाई भन्दाखेरि भाइलाई, यो पनि कर्म कारक। फेरि यहाँ आयो भिक्षा पनि कर्म कारक। यो त अलमल पर्यो भन्ने खालको हुनसक्छ। यस्तो खालको कुरामा अलमल भन्दा पनि लाई विभक्ति चिन्हमा फोकस गर्ने हो। यति मात्रै कुरा बुझौँ। कहिलेकाहीँ पढ्दाखेरि अथवा विद्यालयमा गुरुहरूले पढाउनु भएका कुराहरू सम्झिँदाखेरि दिमागमा झट्ट कहिलेकाहीँ आउँछ, ए यस्तो भनेको थियो, टिचरले यस्तो भन्नुभएको थियो मलाई, त्यसो भए त यो त फेरि कर्म कि सम्प्रदान भन्ने खालको अलमल त्यसो हुनु जाला। के भन्ने प्रश्न गरिने त्यसको उत्तर आउने शब्द जहिले पनि कर्म कारकमै हुन्छ, सम्प्रदान कारकमा हुँदैन। के को उत्तर चाहिँ जहिले पनि कर्म कारक हुन्छ, त्यसमा कुनै दुविधा छैन। कसलाई भन्ने मात्रै सम्प्रदान हो कि कर्म हो भन्ने खालको कुरा हामीले छुट्याउन चाहेको पनि छुट्याउनु पर्ने पनि कारकको सन्दर्भमा यहाँ अहिले छलफल गरिएको पनि कसलाईको उत्तर मात्रैलाई फोकस गर्न खोजिएको। त्यसो भएको हुनाले त्यो कक्षामा पढाइएको
हिजो 9 कक्षामा 8 कक्षामा पनि हुनसक्छ, 10 कक्षामै पढ्दाखेरि टिचरहरूले पढाउँदाखेरि भनेको शब्द पनि हुनसक्छ। यस्तो पनि कर्म हुन्छ है कारकको रूपमा भनेर टिचरहरूले भनेको कुरा झट्ट कहिलेकाहीँ दिमाग आउँछ, कहिलेकाहीँ बढी बुझ्दाखेरि टेन्सनमा परिन्छ। भन्न खोजे जस्तै हुन्छ कि त्यो टिचरले भनेको कहिले भनेको कुन सन्दर्भमा भनेको कुरा हुन्छ, तर त्यस्तो कुराले सम्झिँदाखेरि हामीले फेरि यो कर्म कारक के सम्प्रदान कारक, अब यो भिक्षा भनेको कर्म भनेको छ, फेरि यहाँ सम्प्रदानको कुरा आयो। कस्तो अलमल, टिचरले क्लासमा पढाउँदा एउटा थरी कुरा गर्ने, अहिले यतातिर अर्को कुरा आउने, हामी अलमलमा पऱ्यौँ भन्ने खालको हुनसक्छ। त्यसो भएको हुनाले भाइ बहिनीहरू त्यसमा एकदम ढुक्क भएर प्रष्ट रूपमा के बुझ्नु भने के भन्ने प्रश्नको उत्तर आउने जति सबै कर्मकारक हुन्छ, कसलाई भन्नेको उत्तरमा मात्रै सम्प्रदान हो कि कर्म हो भन्ने भयो। त्यसमा छुट्याउने आधार भनेको वाक्यमा कसलाईको मात्रै उत्तर आउने खालको छ भने कर्म, कसलाईको पनि के को पनि उत्तर आउने भयो भने मात्रै त्यो कसलाई चाहिँ सम्प्रदान कारक। यसरी छुट्याउनु पर्ने स्थिति रहन्छ। यतातिर भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहेको हो मैले। त्यसो हुनाले यो कुरालाई विचार गरौँ। हामीले परिवर्तन गर्दाखेरि कर्तृवाच्यको वाक्य कर्म कारकमा छ भने उक्त वाक्यको लाई विभक्ति चिन्ह हटाउने र सम्प्रदान कारकमा भए चाहिँ लाई विभक्ति चिन्ह बाँकी राख्ने भनेको अर्थ त्यसरी बुझ्नु होला। भाइ बहिनीहरूले बुझ्दाखेरि सही तरिकाले बुझिदिनु भयो भने बुझाउने टिचरहरूलाई पनि समस्या आउँदैन, बुझ्ने विद्यार्थीलाई पनि समस्या आउँदैन। अब भाइ बहिनीहरू वाच्य परिवर्तन गरेर ध्यान दिनुपर्ने विशेष कुराहरू अन्तिममा अझै एकदमै फोकस गर्न खोजेको टु बी पोइन्ट भने जस्तै एकदमै ध्यान आकर्षण गराउन खोजेको कुरा चाहिँ के हो भने कर्म अथवा भाववाच्यका वाक्यलाई कर्तृवाच्यमा लैजाँदाखेरि परिवर्तन गर्दाखेरि आवश्यकता अनुसार ले विभक्ति चिन्ह राख्ने कर्तामा है। यहाँनिर यो भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै रमाबाट पानी पियो, आफू त घर गइन्छ, ऊबाट नाच हेरिन्छ। यस्ता खालका वाक्यहरू हेरौँ, कुनै कर्मवाच्यमा होलान्, कुनै भाववाच्यमा होलान्, तर यिनमा आवश्यकता अनुसार लिए यिनलाई कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि जस्तै यहाँ रमाले राख्ने कि नराख्ने भन्ने खालको कुरा। जस्तो रमाले पानी पिई गर्ने हो कि रमा पानी पिई मात्रै गर्ने हो त, यो कुरालाई भन्न खोजेको। अब यसको सिद्धान्तको कुरा गर्ने भने ठ्याक्कै यही हो, यसको सूत्र यही हो, यतिभन्दा बाहेक केही पनि छैन भन्ने चाहिँ यसमा आधार छैन। भाइ बहिनीहरू एकदम कहिलेकाहीँ भाषामा दुविधा पनि परिन्छ। यति कुरा गरेपछि यसमा मिल्छ भन्ने खालको आधार छैन यस्तोमा चाहिँ, किनभने यो अलिकति भाषाको सैद्धान्तिक पक्षसँग सम्बन्धित, व्यवहारिक पक्षसँग सम्बन्धित, दुईटै पक्षसँग सम्बन्धित कुरा रह्यो। रमा पानी पिई गर्दाखेरि अलिकति यो वाक्य सुहाउँदैन, हामीले अलिकति त्यसरी पनि हेर्नुपर्छ कहिलेकाहीँ। रमाले पानी पिई गऱ्यो भने त्यो वाक्य अलिकति सुहाउँदिलो वाक्य बन्छ। जस्तै म त घर जान्छु गर्नु पर्यो यसमा। अब यसमा चाहिँ म मात्रै गऱ्यो भने चाहिँ मैले त घर जान्छु गर्नु परेन। मैले त घर जान्छु किन गर्नु परेन भने त्यो चाहिँ फेरि सुहाउँदो हुँदैन। वाक्यमा प्रयोग गरेर हेर्दाखेरि आफूले बोल्दा अरूले बोलेको आफूले सुन्दा कतै पढ्दा त्यस्तो खालको पढिँदैन, सुन्दाखेरि सुनिँदैन, सुन्दाखेरि नै अनौठो हुन्छ, हास्यास्पद हुन्छ। त्यस अर्थले पनि हामीले विचार के गर्नुपर्छ भने मैले त घर जान्छु यस्तो खालको प्रयोग हुँदैन, म त घर जान्छु हुन्छ। त्यस अर्थले पनि हामीले अलिकति कहिलेकाहीँ त्यो भाषाको प्रयोगलाई पनि ख्याल गर्नुपर्छ है। यसमा यो कारणले हुन्छ, यसमा यो कारणले हुँदैन भन्ने खालको जस्तो सामान्य पक्षको कुरा गर्ने भने यसमा हुने यसमा नहुने यी कुराहरू छन्। ऊबाट नाच हेरिन्छ, जस्तै अब यसमा ऊ नाच हेर्छ, ऊ नाच हेर्छ, म यो काम गर्छु, उसले पाठ पढ्यो, रामले खेत खन्यो, यस्ता खालका वाक्यहरू आउँछ। कहिलेकाहीँ ले प्रयोग हुन्छ, कहिलेकाहीँ हुँदैन, काहीँ हुन्छ काहीँ हुँदैन, हुनैपर्छ भन्ने अथवा हुनै हुँदैन भन्ने त्यस्ता खालका यही कारण हो, यति मात्रै हो भन्ने खालको यसमा चाहिँ सीमाना छैन। सीमातीत भने जस्तो खालको शब्द भयो। त्यसो भएको हुनाले यसमा आवश्यकता अनुसार यो शब्द यसरी प्रयोग भएको, आवश्यकता अनुसार भाषाले के आवश्यकता ठान्छ त्यही अनुसार है। ले राख्नु भन्ने आवश्यकता ठान्यो ले राख्नु, नराख्नु भन्ने आवश्यकता ठान्यो नराख्नु। यो अलिकति विवेकमा भर पर्ने कुरा पनि रह्यो। आफूले अलिकति विचार गर्नुपर्ने, विवेक लाउनुपर्ने, अलिकति सोचाइ गर्नुपर्ने यस्ता खालका कुराहरूमा पनि पर्न आयो। दोस्रो बुलेटमा कर्तृवाच्यको कर्ता म भए
भाववाचीमा परिवर्तन गर्नुपर्दा उक्त कर्ता मलाई आफू बनाउने र अन्त्यमा अन्यमा कर्ता जनाउने शब्द झिकिदिने भन्न खोजेको हामीले माथि उदाहरणमा हेरिसकेको हुनुपर्छ। माथिका उदाहरणतिर जस्तै तिमी धेरै नरिसाऊ यसमा हैन, भाववाचीमा लाँदाखेरि धेरै नरिसाइयोस् भनिएको छ, उ त भुसुक्कै निदा आएछ भुसुक्कै निदाइएछ भनिएको छ। यो भन्न खोजेको के हो भन्दाखेरि जस्तै यहाँ अन्यमा कर्ता जनाउने शब्द झिकिदिने, मलाई चाहिँ आफू बनाउने, म जुनमा म आएको छ त्यसमा आफू बनाउने। जस्तै यसमा उल्ट्याएर हेऱ्यो एकचोटि, जस्तो म त घरैमा बस्छु आफू त घरमै बसिन्छ गरेको छ, म भएको ठाउँमा आफू गर्न पाइयो, म भएको ठाउँमा आफू गर्न पाइयो हैन। तर अरू जस्तै ऊ आएको छ तिमी आएको छ हैन तपाईँ आएको छ यस्तोमा चाहिँ राखिएको छैन। अन्यमा चाहिँ यो कर्ता चाहिँ के गर्न सकिन्छ, हटाउन सकिन्छ। कर्ता राख्नुपर्ने अवस्था छैन, अन्यमा चाहिँ झिक्दिने, म भएको ठाउँमा चाहिँ झिक्नु परेन, म भएको ठाउँमा आफू गरिदिने बस यति। म जहाँ म आउँछ कर्ता भाववाचीको कर्तृवाचीलाई भाववाचीमा लानु पर्दाखेरि जहाँ म आउँछ त्यसलाई आफू बनाइदिने, अरू मभन्दा बाहेक तिमी त ऊ कुनै नाम यस्ता खालका चाहिँ शब्दहरू जनाउने खालको आयो भने त्यो कर्तालाई टक्कै हटाइदिने झिक्दिने, केही फरक पर्दैन। अर्को कहिलेकाहीँ हामीलाई के हुन्छ भन्दाखेरि कहिलेकाहीँ भाइ बहिनीहरू जस्ता विद्यार्थीहरूले प्रश्न पनि गर्छौँ, कहिलेकाहीँ रमाइलो पनि लाग्छ, हाँसो पनि उठ्छ, खुसी पनि लाग्छ र अचम्म पनि लाग्छ, यस्ता खालका प्रश्न किन आए जस्तो पनि लाग्छ। सबै खालका वाक्यको वाच्य परिवर्तन हुँदैन भन्ने खालको कुरा चाहिँ विचार गर्नुपर्छ भाइ बहिनीहरू। यो अलिकति सैद्धान्तिक कुरा हो। यो परीक्षामा त यस्ता खालका परिवर्तनै नहुने खालका प्रश्नहरू सोधिँदैनन्। सामान्यतया परीक्षामा प्रश्न सोध्ने प्रश्नकर्ताले त्यो कुरा विचार गरे हुन्छ। भाइ बहिनीको दिमाग कहिलेकाहीँ आउन सक्छ यो खालको प्रश्न सोध्न पाए हुन्थ्यो, यसको चाहिँ कस्तो वाच्य परिवर्तन होला, कहिलेकाहीँ अभ्यास गर्दै जाँदा हैन, हामी प्र्याक्टिस भन्छौँ नि, अभ्यास यसो गर्दै गयो घोत्लिएर बस्यो, कहिलेकाहीँ दिमागमा झट्ट यस्ता खालका शब्द जस्तो पहिरो लड्यो, रुखमा चरो छ, हामी नेपाली हौँ, रगत रातो हुन्छ, अथवा 4 र 4 जोडे 8 हुन्छ, यस्ता खालका जुन वाक्यहरू छन् यस्ता खालका वाक्य कहिलेकाहीँ दिमागमा आउँछ, यसको चाहिँ वाच्य परिवर्तन गर्दा के चाहिँ हुन्छ होला यसको उत्तर भन्ने खालको दिमागमा लाग्न सक्छ। अनि टिचरहरूलाई सम्झेर चाहिँ प्रश्न सोध्न मन लाग्छ। कहिलेकाहीँ कतिपय भाइ बहिनी सायद फोन पनि गरेर तत्कालै सोध्छौ पनि होला, टिचर मलाई त यस्तो खालको वाक्य एउटा चाहिँ दिमागमा आयो, यसको चाहिँ लौ वाक्य परिवर्तन वाच्य परिवर्तन गर्न आएन, कसरी परिवर्तन गर्ने भन्ने खालको। त यस्ता खालका वाक्यहरूमा एकदम ख्याल के गरौँ भने यस्ता खालका वाक्यहरूको वाच्य परिवर्तन हुँदैन। किनभने यिनले स्वाभाविकता जनाउँछन्, स्वाभाविकता जनाउने खालका वाक्यहरूको वाच्य परिवर्तन हुँदैन। विचार गरौँ भाइ बहिनी, जस्तो हिउँ सेतो हुन्छ भन्यो भने यसको वाच्य परिवर्तन गर्न सकिँदैन, यो स्वाभाविक कुरा। रगत रातो हुन्छ यसो स्वाभाविक कुरा, यसको वाच्य परिवर्तन हुँदैन। यस्ता खालका कुराहरू हैन, जस्तो पहिरो लड्यो अथवा भैँसीले भैँसी चर्यो हैन, अथवा चाहिँ भैँसीले घाँस खायो हैन, हुन त भैँसीले घाँस खायो भने त भैँसीद्वारा घाँस खाइयो, त्यो गर्न सकिन्छ, गर्नै नसकिने त्यो अवस्था चाहिँ त्यसमा चाहिँ आउँदैन। जस्तो भैँसी लड्यो भन्यो भने त्यो चाहिँ हुँदैन। पहिरो लड्यो, रुखमा चरो छ, यस्ता खालका निर्जीव जनाउने खालका अथवा स्वाभाविक जनाउने खालका यस्ता खालका चाहिँ क्रियाहरू, यस्ता खालका चाहिँ शब्दहरू प्रयोग भएका वाक्यहरू आए भने ती वाक्यहरूको वाच्य परिवर्तन हुँदैन। त्यसमा कुनै दिमागमा यस्ता खालका कहिलेकाहीँ उदाहरणहरू आए, कहिलेकाहीँ जिज्ञासा आए भने मनले के सोच्नु भने यो अब टिचरसँग सोधिराख्नुपर्ने प्रश्न हो जस्तो छैन, यसलाई चाहिँ स्वाभाविकताको अर्थमा विचार गरेर त्यस्ता खालका प्रश्नहरू दिमागमा नराख्दाखेरि राम्रो हुन्छ। भाइ बहिनीहरूलाई अब यो वाच्यसँग सम्बन्धित हुन त यो जम्मा 1 अङ्क हो, यसमा यति अभ्यास गर्दाखेरि ठ्याक्कै मिल्दाखेरि 1 अङ्क आउने हो, नमिल्दाखेरि त्यही पनि जाने हो। त्यसो हुनाले 1 अङ्क पनि बढी महत्त्वपूर्ण रहन्छ। त्यसो हुनाले 1 अङ्कको लागि भाइ बहिनीहरूले यी कुराहरूलाई विचार गरेर अभ्यास गर्यो, राम्रोसँग चाहिँ परीक्षामा लेख्न सक्यो भने 1 अङ्क सकारात्मक रूपमा प्राप्त होस् भन्ने कामना गर्दै मैले आजको क्लासमा यति नै कुरा राख्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।